ओइ कहाँ हो आउने बेला भएन कुरे भयो के छिटो आइज ल यसै राख फोन के छ एक्लै आएको विजय खोइ त खोइ यार त्यसलाई फोन गरे खोइ कतिखेर आउँछ आउँदै होला बाटो झ्याउ लाग्छ मलाई विजयको बानी मलाई लाग्छ सालको भयो विजय आउँदैन क्या त्यो विजय चाहिँ खोइ त मुला जहिले ढिला गर्छ पहिला पनि त्यस्तै अहिले पनि त्यस्तै छ यार आइपुग्यो कति ल के छ हाल खबर सब ठिक छ बस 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 अनि के तेरो सुन त मेरो के हुने यार दोस्त यार बिहान ड्युटी गयो बेलुका आयो महिना पुऱ्यो तलब आउँछ आज भोलि सकिन्छ जो चलिराख भनौँ न अब के भन्नु अरू यार राम्रो भन्नु कि नराम्रो भन्नु यस्तै छ गाह्रै छ अनि तेरो के सुन देखाल छ म त मेन पावर धाउँदा दिक्क भइसक्यो यार म त के गर्ने भइसक्यो यार म त यार कस्तो के गर्ने भनिरहेको भने मैले अस्ति नैदेखि मसँग मिलेर काम गरौँ हामी सबैजना मिलेर साथी भएर अगाडि बढौँ भनेर भनेको क्या मेरो हेर्दा कृषि फार्म कति राम्रो भइरहेछ त्यस्तो राम्रो मजाले मैले के अरे खेतीपाती पनि गरिरहेको छु के अरे गाई पनि पालेको छु दुध पनि बेचिरहेको छु खसी बोका पनि बेचिरहेको छु हामी सबैजना मिलेर गरौँ भनेर अस्ति भने होइन यो कहिले तलबमा अड्केर भइरहेछ तँ मेन पावर धाएर भइरहेछस् म के अरे मिलेर गरौँ न भन्दा मान्दैनस् अनि जहिले पनि के अरे टेन्सनले चाहिँ फ्रस्ट्रेट भएको छ अब हामी मिलेर गर्नुपर्छ हेर अबको युग भनेको कृषि युग हो हामी जस्तो युवाहरू कृषि क्रान्तिमा लागेन भने कहिले अगाडि बढ्ने हो यार विजय दोस्तले सही भन्यो अब दिपक पनि मेन पावर धार्न छोड्दे मेन पावरको टेन्सन अब छोडिदिन्छ त पनि मेन पावर धार्न छोड्दे विदेश जाने सपना नदेख अब म पनि तलबमा अड्केर बस्दिनँ अब विजयले भनेअनुसार विजयको फार्ममा जाने काम सिक्ने कृषि गर्ने पशुपालन गर्ने होइन अनि खसी बोका पालन गर्ने गाई बस्तु पालन गर्ने हुँदैन विजय एकदम सही कुरा आज चाहिँ भेट्न आएको एकदम मजा लाग्यो ल अब हामी मिलेर सबैजना मिलेर हामी तिनजना मिलेर अब कृषि क्रान्ति गर्नुपर्छ है त अब हामी मिलेर गर्नुपर्छ है त ल अबको युवा भनेको कृषि क्रान्ति है त ल ओके दोस्त